মধুরো ছায়া বিনা দুঃখ দূরো सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म धरानको महानगरपालिकाको वडा नम्बर 4 को यो थैरिनी टारमा आइपुगेको छु र पछिल्लो समय चाहिँ डेंगु कारण धरानमा धेरै जनाले चाहिँ मृत्युको शिकार बन्न परिरहेको अवस्था छ र अहिले हामी यो डेंगुको लार्भाहरूलाई खोज्दै जाँदाखेरि देखि त्यहाँ बासीहरूमा चाहिँ एकदमै धेरै बिरामीहरू पनि हामीले पाएका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि हाम्रो घर वरपर भएका पानीहरू यति नै हुनुपर्छ भन्ने छैन, ती पानीहरूलाई चाहिँ हामीले डिस्ट्रोय गर अथवा फ्यालौँ, पानी नजम्न दिउँ, जमेका पानीलाई फालौँ र बिर्को छैन भने बिर्को लगाउने बानी बसाउँ अथवा लगाउँ। र आजको भिडियो निकै नै विशेष छ, यस्तो छ आजको भिडियो, यो हेर्नुहोस्। हार्दिक अपिल गर्दछौ, डेङ्गु ज्वरोबाट बच्न लामखुट्टेको तकाईबाट बच्नुको साथै लामखुट्टेको वृद्धि रोक्नुपर्छ। यसका लागि पानी जम्न सक्ने चराहरू जस्तै कमला, फुलदानी, भत्ता वा सानो उपाय गर्नुपर्छ। लामखुट्टे प्रवेश गर्न नदिने गरी ढाकेर वा टोकेर राख्नुपर्दछ। यो लामखुट्टेले मात्र टोक्ने हुँदा दिउँसो पनि हो मिठो गाउनुहुन्छ हो, लु गाइदिनुहोस् त नानी, लु त मधुरो छाया बिना दुःख दूरो फल बिना दीत दूरो जीव बिना मोह त दूरो संचार बिना मन बिनाको धन ठुलो कि ठुलो कि धन बिनाको मन आकाशमा उडी जाने ए आकाश परिवर्तन मन मिनाको ठुलो कि धन मिनाको मन मिनाको ठुलो कि धन दुनियालाई लियालेका आकाश परिवर्तन दुनियालाई लियालेका आकाश परिवर्तन मेरो साहबले भर्खरै अलिकति जीवनदल पानी खुवाउनु भएको होइन, अत्यन्तै मिठो गीत बाबुले सुनाउनु भएको छ, धेरै धेरै धन्यवाद। उहाँलाई एकदमै छड्के सलाम भन्न चाहन्छु म, अत्यन्तै मिठो गीत सुनाउनु भएको छ उहाँले। हामी डेङ्गुको यो लार्भालाई खोजेर नष्ट गर भन्ने अभियानमा यति बेला हिँड्दै गर्दा ठाउँ ठाउँमा निकै नै रमाइलो रमाइलो गीतहरू पनि हामी सुन्न पाइरहेको अवस्था छ। आज भने चाहिँ खैरेनी टारमा छ, सरी खैरेनी टार सम्भवतः स्वास्थ्य महाशाखा धरान उपमहानगरपालिका धरान उपमहानगरवासीहरूमा धरान उपमहानगरपालिकाको हार्दिक अपिल पछिल्लो समय खैरेनी टारमा छौँ।
डेंगु ज्वरो रामसुकेको टोकाइबाट सर्ने संक्रमक सरोहरू अत्यन्त वृद्धि भइरहेको कुरा सम्पूर्ण धरान नगरवासीहरू पनि डेङ्गु संक्रमणबाट सचेत रहन हार्दिक अपिल गर्दछौँ। डेङ्गु ज्वरोबाट बस्न रामसुकेको टोकाइबाट बस्नुपर्छ। ल यहाँ हुनुहुन्छ डेङ्गु पाल्नु भएको छ ठुल्ठुलो छ ए होइन उहाँले डेङ्गु पनि पाल्नु भएको रहेछ नि त माछा सँगसँगै ल पशुमानव त्यति बेला यो सानो यो बाल्टीमा चाहिँ टोकिहाल्छ आम्मामा कत्रो कत्रो त ए बहिनी यता आउनु त अब यो नि यसको बारेमा अलिकति भनौँ। यो चाहिँ अहिले डेङ्गु भनिरहेछ नि यसको लार्वा हो कि अब यो लार यो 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 नि दुई तिन दिनभित्रमा तपाईँको छैन नि मच्छरबाट उठ्छ अनि तपाईँलाई है अथवा तपाईँको छोराछोरीलाई टोक्छ अथवा कसैलाई टोक्छ त्यहाँ छरछिमेक अनि त्यो मान्छेलाई डेङ्गु लाग्छ। यस्तो पानी चाहिँ तिन तिन दिनमा है मेरो सल्लाह तिन तिन दिनमा तपाईँहरूले डेङ्गुले भेट्यो अलिकति डेङ्गुको पानीले लार्वा खोइ हेर्नु त यहाँ रिसर्चै गर्ने बेला भयो ल किन यत्रो ठुल्ठुलो कत्रो कत्रो लार्वा हो यो त आम्मा पक्कै पनि होला है यो चाहिँ यत्रो ठुल्ठुलो छ यहाँ चाहिँ यहाँ हेर्नु त्यही त लड्ने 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 गर्दैछ यहाँ त अम्म यो त हो यो त ठुलै छ यो त यो त लानुपर्छ होला मैले पनि एउटा कत्रो हो यो त उड्नै आँटिसकेको रहेछ हेर्नु त देख्नुभयो नि देख्यौ नानीहरूले पक्का देख्यौ अब यस्तोले मार्छ कि मार्दैन हौ कति कति मार्नै बुझ्नु अरे यस्तोहरू ल सुइदिएको मरिगो यसो सुन्दाखेरि त लाग्दैन होला मलाई ला माछाको खाडीमा भयो भने त बिजोक हुन्छ तपाईँ सबैले अरू आफ्नो आफ्नो घरमा पनि हेर्ने मारिहाल्ने यता माछा पोखरी छ ए माछाको खाडी हो यो अरे ल माछा पालन रहेछ यहाँ माछा छ अहिले मतलब अहिले छ माछा छ होइन कुनमा यसमा चाहिँ छ कसो नाम मानुभा फेरि हामी यो माछा पाल्ने यो माछाको यो जुन घौडीमा आइपुगेको छौँ ए दिदी यहाँ आउनु त यहाँ हाल्नु पर्यो त्यहाँ पनि के मर्तेल हाल्नु पर्यो अब यहाँ मर्तेल कि डिजेल मागेर यो छर्ने बेला त मैले यस्तो जमेको यो ड्रागन फ्रुटको ट्यागमा छ नि त्यसमा त स्योर हो क्लास पुगिसकेको अनि अरू अरू भन्नु ल सबैलाई इन्टरभ्यू दिउँ न त्यहाँबाट माइकबाट इन्टरभ्यू दिउँ
माछा त रहिस त नि ह त माछा ए यो त उसमा एक्वेरियममा राख्ने हो के हो एक्वेरियमको माछाहरु हो ए एक्वेरियमको हैन गइरो एक्वेरियमको माछा पो रहिस त गइरो यति नै छ नि यो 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 एक्वेरियममा एले खान्छ लार्भा लार्भा खायो चाहिँ रे अगाउँ एले पनि खान्छ है अ के छ यहाँ भेट्यो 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 यहाँ ए यस्तो फोरी पानी छ त नि नानी हो छोड्नु छ नि त फुट्न सक्छ बिस्तारै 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 जिउन जिउन सक्छ तपाईँहरू त्यो पूजा गर्ने दियोमा पनि हुन्छ ल ल ल आयो लु ल चिटिकै पारेर सबै खनाइदिउँ त ल ल यहाँ त टन्नै अब चाहिँ राम्रो बिर्को लगाएर ल यति बेला यहाँ पनि डेङ्गु भेटाइएको छ यहाँको पानीलाई यति बेला फ्याँक्ने काम भइसकेको छ छैन पानी पऱ्यो भने झन् धेरै फैलिन्छ चेतनाको लागि यति बेला यसरी ठाउँ ठाउँ पर्चाहरू पनि जाडिएको अवस्था छ पछिल्लो समय देशव्यापी रूपमा डेङ्गु ज्वरो लामखुट्टेको टोकाइबाट सर्ने संक्रमक सर्वरोग फुलधानी आदिमा पानी जम्न नदिने उपाय गर्नुपर्दछ पानीको यस्तो गमलाहरू पनि जम्ने गर्दछ छैन भन्ने कुरा आयो त्यसका लागि पानी जम्न सक्ने खडाहरू जस्तै गमला फुलदानी खाली भट आगोमा पानी जम्न नदिने उपाय गर्नुपर्दछ पानीको ट्याङ्कीलाई लामखुट्टे वा टोपेर यो लामखुट्टेले दिउँसो मात्र टोप्नु हुँदा दिउँसो पनि प्राय भएको तरकारी ढाक्ने लुगा लगाउनु पर्दछ घर वरिपरि सफा सुग्घर राख्नु पानी जम्ने खाल्दाखेरि ल दस मानव यहाँ भेटिएको छ यहाँ खतरा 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 चालले भेटिएको छ यहाँ यति बेला मेयर साहबले सर्सिङ गरेर चाहिँ यहाँका स्थानीय लगायत बच्चाहरूलाई चाहिँ देखाउँदै हुनुहुन्छ उहाँले ल हेर्नुहोस् है निरन्तर यति बेला एवम् रीतमा हामीले डेङ्गुको लार्भाहरू डिस्ट्रोय गर्दै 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 हामी अगाडि बढिरहेका छौँ घरवाला बहिनी यस्तो हेर्नु त यो खालको यो यो मसिनो पानी जम्नेहरू घोप्टाइदिइहाल्नु ल त्यो तपाईँको घरको भए पनि माथि
फेरि लामखुट्टेले फल्लाको घरको म भन्दैन क्या भानुचोको लामखुट्टे नि आएर टोक्न सक्छ अनि है त्यस्तो पो हुन्छ त काठमाडौँको लामखुट्टेमा आउँछ यता यति बेला व्यापक खोजी हुँदैछ यहाँ लामखुट्टेको लार्भा व्यापक व्यापक हुँदैछ ओ अरे अरे दस भानुभाव यति बेला घनीभूत खोजी हुँदैछ यहाँ लामखुट्टेको लार्भा ल बिरामी हुनुहुँदो रहेछ यहाँ पनि ल हेर्नुहोस् है दस मानव यसरी प्रत्येक ठाउँमा हिँड्दै जाँदाखेरि अथवा यो लागु औषधरी डेङ्गुको लार्भाहरूलाई चाहिँ डिस्ट्रोय गर्दै गर्दै जाने क्रममा यसरी बिरामीहरू पनि ठाउँ ठाउँमा भेटिएको छ हो यो हो नि त बोतललाई चाहिँ यसरी राख्नुपर्छ यो हो क्या पारा बोतलहरूमा पनि डेङ्गुले चाहिँ ठन्डा पार्ने भएको हुनाले गर्दा यसरी हाडो परेको बोतललाई चाहिँ यति बेला उरालो घोप्ट्याउने काम भएको छ यसरी गर्नुपर्दछ उहाँहरूले अलरेडी गुड एकदमै यसलाई चाहिँ गुड फर्म दिन चाहन्छु म व्यापक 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 खोजी हुँदैछ यहाँ डेङ्गुको लार्भालाई व्यापक भइरहेको छ ल अब त्यहाँ चाहिँ ल ए ल यहाँ लार्भा भेटियो यहाँ हेर्नुहोस् त यहाँ यहाँ तपाईँको यो नानीको कम्पोर्टमा हेर्नुहोस् त यहाँ तपाईँले यसरी पानी जम्मा गर्नुहुन्छ यहाँ माथिबाट मेसापले निकाल्नु यस्तो कुराहरू देखिँदैन क्या त्यसले गर्दाखेरि तपाईँको यो ट्याङ्की मात्रै हेरेर भएन क्या तपाईँको घर वरिपरि मसिना पानी जम्ने के छ सुन्नुभयो कि भ्याउनु भएन फुर्सदमा भएर त्यही त हामी केही फुर्सद छैन खालि यो फुर्सद भएको चाहिँ सबभन्दा धेरै फुर्सद भएको धरानमा म मात्रै रहेछ है कुरा बुझ्नुभयो नि हो यो चाहिँ होइन तिन तिन दिनमा यसो यसो गर्ने ल यी यसोहरू गर्ने अब यसो गरियो फेरि यतापट्टि बस्छ फेरि तिन दिनमा यसो गरी पठाउने यसो यसो गर्दै पठाउने ल हो हामी अहिले भनेको खालि ठुलो ट्याङ्कीहरू मात्रै हेर्छौँ होइन सानो सानो कुराहरू हेर्दैनौँ क्या किनभने सानो सानो चिजहरू चाहिँ फाल्दै ठाउँमा रहेर बसेको हुन्छ धरान उपमहानगरपालिकाको हार्दिक अपिल बस्नुपर्छ
لا ها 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 أنا كنا إسفاس بايكو غار ما بنا يبيه كاسو. كعكر هكنا بس أدينغو. إيه هو؟ لا. بيرامي هو ندوري ساي وها بني. أدينغو كي كاران لسهم ببتوغلا. بستاري لا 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 بطاطا لو بطاطا لكي علي عتمي समान वो पेटे ला फॉग इन गन बाट धुवा लाउने काम पनि भइरहेको छ आदिमा पानी जम्न नदिने उपाय गर्नुपर्दछ पानीको ट्याङ्कीलाई लामखुट्टे प्रवेश गर्न नदिने गरी ढाकेर वा टोपेर राख्नुपर्दछ यो लामखुट्टेले दिउँसो मात्र टोक्ने हुँदा दिउँसो पनि प्राय वा पूरा बाउला भएको र शरीर पुरै ढाकिने लुगा लगाउनु पर्दछ घर वरिपरि सफा सुग्घर राख्न रोक्नुपर्छ यसका लागि पानी जम्न सक्ने भाँडाहरू जस्तै गमला फुलदानी खाली बट्टा वा खाली ड्रम बाउला भएको र शरीर पुरै ढाकिएको
धुवा आउँदै छ यहाँ त कुडा टकरा टुक्रो टायरको के अरे तपाईँको थोत्रे टायरदेखि लिएर हरेक कुरालाई चाहिँ हामीले तिन तिन दिनमा चेक गरिराख्नु पर्ने भयो नत्र भने लामखुट्टेको लार्बा है फुत्त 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 उफ्रिराख्ने खालको लार्बा चाहिँ त्यहाँनिर देखिने र त्यो लार्भालाई मारिएन भने तत्काल पानी त्यतिखेर चाहिँ त्यो पानी घोप्टाएर त्यो लार्भालाई नष्ट गरिएन भने त्यो चाहिँ फेरि लामखुट्टे भएर आएर टोक्ने अनि त्यसैले डेङ्गु लाग्ने भन्ने कुरा चाहिँ यहाँ देखिएको कारणले तपाईँहरूको चोकमा टोलमा हामी धरान उपमाको कारणले आफ्नो घर वरिपरिको सरसफाई पानी जमेको होइन जे पनि हुनसक्छ कुकुरको टोलमा पनि देखियो गमनामा पनि देखियो कोको बोतलसम्ममा पनि देखियो टायरसम्ममा पनि देखियो तपाईँको चाहिँ डेङ्गुको लार्भा त्यसो भएको कारणले तपाईँहरूले त्यसो भएको कारणले गर्दाखेरि आफ्नो घर वरिपरि मात्रै छिमेक पारेर पनि भएन घर छिमेकमा बस्न सक्यौँ पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ सम्पूर्णलाई हाम्रो हार्ने गर्नु हुन्छ भन्दै हुनुहुन्छ होइन त्यसै गर्दै हुनुहुन्छ नि हस् हस् जस्तो मानुभाव त्यति बेला सगिन गर्न पनि माथिबाट घुवा छोड्दै आइरहेको अवस्था छ हामी अब भने चाहिँ अन्तिम चरणमा छौँ अन्तिम चरणमा छौँ अब यत्रो सामु सञ्जालमा ल दर्शक मानव अब यहाँ एकदमै धेरै ठुलो सङ्ख्यामा चाहिँ लार्वा यहाँ भेटिएको छ भन्ने कुरा जानकारी भएको छ त्यति बेला हामी पनि जाँदैछौँ हेर्नको लागि यति बेला यहाँ स्थानीय लाई चाहिँ यति बेला देखाइदिँदै हुनुहुन्छ ओहो ल हेर्नुहोस् त यस्तो ठुलो ड्रममा चाहिँ डेङ्गुको लार्वा भेट्टाउनु भनेको त अहिलेसम्म पनि हामीले यो यति ठुलो ड्रममा चाहिँ लार्वालाई हामीले डिस्ट्रोय नगर्नु भनेको चाहिँ यो चाहिँ एकदमै हाम्रो ठुलो हेल्थ क्रिया पनि हो केयरलेस पनि हो अर्को फिल्म सुरु भइसक्यो आउनु यहाँ हेर्नु त यहाँ कति कुद्दैछ यो चक्का चक्का पक्कै पनि यहाँ धेरै कुद्दै होला ल हेर्नुहोस् लार्वा टायरमा यसरी ल हेर्नुहोस् है तपाईँहरूको पानी जेमा जमिन्छ नि अनि हो यो चाहिँ तिन दिन जति तपाईँले मार्नु भएन भने छोड्नु है यहाँ अब यसलाई कसरी डिस्ट्रे गर्ने भन्ने कुरा चाहिँ अब यसो गर्नुपर्छ यहाँ अझै तपाईँहरू अलिक पर पर यो उफ्रिन्छ क्या पानी पानी उफ्रिन्छ ल तपाईँहरू यता आउनुहोस् ल यता चाहिँ हामी मात्रै बस्ने हो क्या ल ल ल लो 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 सट गयो कुदेर ए तलै गयो यो त नभेटिने भयो त्यो त कहाँ पुग्यो कहाँ पुग्यो नानी तलै गयो नि त गएको गएको त्यो गयो हुँदै जान्छ अब यहाँ कति कति ल अब यसको पालहरू छोडिदियो त ए यो त फुट्न सक्छ सर फुट्न सक्छ सर फुट्न सक्छ फुट्न फुट्न सक्छ सर ए निमा सर फुट्छ फुट्छ ओ सर ल
आमामा ल ल दस मानमा यति बेला यति बेला ठुलो ड्रमका पानीहरू छ हामीले धेरै गोप्टाइसकेका छौँ सर्च एन्ड डिस्ट्रोय खोजेर नष्ट गर भन्ने अभियान चाहिँ यही नै हो यहाँ भएका डेङ्गुका बच्चाहरू चाहिँ यति बेला अब भने चाहिँ यो बाँच्नको लागि वातावरण बन्दैन त्यसो भएको हुनाले गर्दाखेरि अहिले हामीले चाहिँ यसो गर्नु पऱ्यो क्या दिदी नि छोपे हेर्नु पऱ्यो हेर्नु पनि पऱ्यो क्या एकचोटि हाम्रो टसले नि सट्ट हेर्ने हेर्नु पनि पऱ्यो अनि चाहिँ चैनामा जाउँ चिटिक्क पारेर त्यहाँदेखि फालिदिने ड्रागन फ्रुट होइन यहाँ ओहो ल हेर्नुहोस् त फली पनि सकिया रहेछ नि त अब यो ड्रागन फ्रुटको यो टायरमा कति होला त मच्छड मच्छडको लार्वाहरू के छ ल अब अन्तिम अन्तिम हो ल हाम्रा चार नम्बर वडाका वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ अब हाम्रो अन्तिम हो अन्तिम चरणमा छौँ हामी वरिपरि सफा सुग्घर राख्नु पानी जम्ने खाल्दा खुल्दी पुर्ने गर्नुपर्दछ अनुरोधकर्ता स्वास्थ्य महाशाखा धरान उपमहानगरपालिका धरान उपमहानगरपालिकाको हार्दिक अपेक्षा पछिल्लो समय देशव्यापी रूपमा डेङ्गु ज्वरो लामखुट्टेको टोकाइबाट सर्ने संक्रमक ज्वरोहरू अत्यन्त वृद्धि डेङ्गु संक्रमणबाट रहन हार्दिक अपिल गर्दछौ डेङ्गु ज्वरोबाट लामखुट्टेको टोकाइबाट बस्नुको साथै बच्चाहरूले यो डेङ्गुको लार्वालाई डिस्ट्रोय गर्नको लागि हेल्प गरेका छन् र उहाँहरूको लागि त्यो बेला मेरो साहबले चाहिँ चक्लेट खरिद गरिदिएर उहाँहरूलाई चाहिँ दिनुभएको छ अन्तिम चरणमा यति बेला हामी छौँ रेडी अब फेरि पछाडिबाट आउनुहोस् ल छिटो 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 अझै पक्लै ल ल ल ल ल कस्तो मानुभयो फेरि यति बेला ल अन्तिम चरणमा यति बेला हामी छौँ यो डिस्ट्रोय गरिसकेपछि लामखुट्टेको लार्वालाई डिस्ट्रोय गरिसकेपछि हामी ग्रुपिङ फोटो सेसनमा छौँ यति बेला Thank you.